हामी कुरा गर्दैछौँ सामाजिक सञ्जाल र यसको मानसिक स्वास्थ्यमा पर्ने प्रभावको बारेमा। हामी सामाजिक प्राणी भइसके पछाडि त सामाजिक सञ्जाल प्रयोग गर्छौँ भने चाहिँ यसको गुड एन्ड ब्याड, यसको राम्रो र नराम्रो दुवै पक्षहरू चाहिँ राम्रो हुने गर्छौँ। सुरु गर्नु नै छ भने राम्रो पक्षबाटै सुरु गर्छौँ। राम्रो पक्षमा चाहिँ के हुन्छ भने सामाजिक सञ्जाल भन्न साथ त्यो सञ्जालमा हामी जोडिन पाउँछौँ, सामाजिक क्रियाकलाप गर्न पाउँछौँ। सो सोसियल कनेक्सन चाहिँ एकदमै राम्रो कुरा हो यसको। अनि सपोर्टिभ कम्युनिटीहरू पनि डेभलप गर्न सक्छौँ। एउटा समुदाय र सम्प्रदायले अर्को सम्प्रदाय वा समुदायलाई सहयोग गर्न सक्ने मिल्ने खालको माहौल पनि हामी बनाउन सक्छौँ। सो सपोर्टिभ कम्युनिटी हुनसक्छ। कति धेरै कुराहरूको जानकारी हामीले सामाजिक सञ्जालबाटै पाइरहेका छौँ भनेपछि इन्फर्मेसन अवेरनेसका कुराहरू पनि सामाजिक सञ्जालबाट हामीलाई सहयोग हुने भयो। अनि केही राम्रा कुराहरू हामीले सामाजिक सञ्जालमा हेरिसके पश्चात हामीलाई राम्रो अनुभूति भइरहेका अनुभवहरू पनि छन्। सो तसर्थ जानकारीहरू लिनको लागि सामाजिक रूपमा चाहिँ उत्तरदायित्व वहन गर्न वा सामाजिक कनेक्सन डेभलप गर्न, कोलाबोरेसन डेभलप गर्न, सोसियल कनेक्सनको लागि चाहिँ सामाजिक सञ्जालले हामीलाई एकदमै सहयोग गरेको छ। अब पाटोमा आउँछ हाम्रो मन अनि मानसिकता र मानसिक स्वास्थ्यमा के कस्ता अलिकति नकारात्मक प्रभावहरू पारेको छ भन्ने बारेमा। पहिलो कुरा त यसले हामीलाई सोसियल कम्पेरिजनमा लैजान्छ, अर्थात् हामी तुलना गर्न बाध्य हुन्छौँ धेरै कुरा देखिसके पछाडि, यहाँ यस्तो छ तर मसँग किन यस्तो छैन भन्ने खालको कुराले गर्दा चाहिँ यो कम्पेरिजन क्राइसिस एकदमै ठुलो इस्यु भएको छ अहिले मानसिकतामा। साइबर बुलिङ अनि त्यसपछि गएर फियर अफ मिसिङ आउट, ला मैले सामाजिक सञ्जाल चलाइनँ भने केही कुरा छुट्ने पो हो कि भनेर फियर अफ मिसिङ आउट खालको। अनि एकपटक प्रयोग गरेपछि बारम्बार प्रयोग गर्न मन लाग्ने एक्सेसिभ युजहरू, अनि मानसिक स्वास्थ्यसँग सम्बन्धित कुराहरू चाहिँ कहीँ कतै अलिकति नकारात्मक रूपमै देख्दै गर्दा पनि ओहो यस्तो भयो कि भनेर अतासिने खालका व्यवहारहरू पनि हामीले देखिरहेका छौँ। तसर्थ सामाजिक सञ्जाल चाहिँ अहिले दुई धारे तरबार जस्तो भएको छ, राम्रो पक्ष पनि छ र सुधार्नुपर्ने पक्ष पनि छ। तर के भइरहेको छ भने यो सामाजिक सञ्जालको पनि शिक्षा अथवा सोसियल मिडिया मोडरेसन चाहिँ हामीले सिक्नु अनि सिकाउनु पर्ने भएको छ। तसर्थ हामीले सामाजिक सञ्जाललाई साँच्चिकै हामी सामाजिक प्राणी भएको नाताले गर्दा हाम्रै सामाजिक विकासको लागि प्रयोग गर्न सकौँ। धन्यवाद।